जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा। सच्चिदानंद स्वरूप भगवदावतार सुखदेव स्वामी ले यो भागवतलाई व्याख्या गर्नुभएको नै यो असाध्य रसिलो मिठो कोही गृहस्थीले व्याख्या गरेको भए त्यो मिठो हुने थिएन। ऊ त भावको पराकाष्ठमा पुग्नै सक्थे त्यहाँले ती परन्तर सन्त शिरोमणि भगवान् सुखदेव स्वामीको श्री मुखारविन्दबाट निस्तृत यो अजस्र मन्दाकिनी साह्रै मिठो छ। अगाडि यसलाई बारम्बार आस्वादन गर्नु भन्ने यहाँ भावुक र रसिक शब्द पनि आएको छ। एउटै शब्दले निर्दिष्ट गर्ने विषय भए तापनि भावुक र रसिक शब्द आएको छ। रसिक सबै बन्न सक्दैन। रक्षित शब्दले भगवान् राधा कृष्णका परम भक्तलाई परम वैष्णवलाई सङ्केत गरेको हो। भावुक शब्दले समस्त मानव जातिलाई सङ्केत गरेको किन भगवान् श्रीकृष्ण रस सिन्धु हुनुहुन्छ, रस समुद्र हुनुहुन्छ, र सागर कहिले भने राधा कृष्ण प्रिया प्रीतमका रस समुद्रमा डुबेकालाई रसिक भनिन्छ। भावना र भावुकता त सबैमा आउँछ। एकछिन हामी भाव आउँछ, भावुक बन्छौँ, अब अगाडि आँसु हुन्छ, त्यसका लागि त्यति ठुलो समर्पित पनि चाहिँ समर्पण पनि चाहिँ रसास्वादन गर्नका लागि समर्पण चाहिन्छ। अधिकारी हुनुपर्छ रसास्वादन गर्न अधिकारी। निम्बार्क सम्प्रदायमा ठुला महापुरुष हुनुभयो हरिव्यास देवाचार्य, उहाँका गुरु हुनुभयो श्री भट्टाचार्य। श्री भट्टाचार्यजी महाराजले युगल शतक नाम रहेको एउटा ग्रन्थ लेख्नु भयो, रसिक ग्रन्थ। सेव्य हमारे हे सदा वृन्दा विपिन बिला नन्द नन्दन विषभानुजा चरण अनन्य उपाय नन्द नन्दन विषभानुजा चरण अनन्य उपाय नन्द नन्दन विषभानुजा चरण अनन्य उपाय। उपास्य देव प्रिया प्रीतम राधा कृष्ण वही वर्ष हुन्छ यो निवेदन गर्नु। अनि उहाँका शिष्य हरिव्यास देवाचार्यले त्यही युगल शतकलाई पाँच सुखी सुख पाँच प्रकारको खण्डमा महावाणी नाम रहेको ग्रन्थ लेख्नुभयो। महावाणी जहाँ प्रेम र रसको पराकाष्ठ छ त्यो ग्रन्थ 45-50 वर्ष नकाटेका मान्छेलाई ब्रजका साधुले पढ्न दिँदैन, किनभने त्यहाँ प्रेमको पराकाष्ठ छ, प्रिया प्रीतमको अन्तरङ्ग लीलाको व्यापक वर्णन छ। त्यो कामुक व्यक्तिले पढो भने, विषय व्यक्तिले पढो भने त्यसलाई सांसारिक अर्थ गर्न सक्छ र त्यसको दुरुपयोग हुन्छ भन्ने भयले महापुरुषहरूले महावाणी ग्रन्थ अरूलाई दिँदैन, वितराग सन्त रसिक महापुरुषले मात्रै पढ्ने गरेका। कारण यो रसिक शब्दको अर्थ भगवान्का परमात्मा प्रिया प्रीतमका अन्तरङ्ग भक्तहरूलाई भनेको हो, भावुक भनेको तपाईँ हामी सबैलाई। अब सौनकादि 88,000 ऋषिहरू नैमिषारण्य नाम रहेको तीर्थमा बस्नुहुन्थ्यो। प्रातकालमा उठ्नुभयो, गोमतीमा स्नान गर्नुभयो,
तर स्वर्ग प्राप्तिको लागि स्वर्गाय लोकाय स्वर्ग लोकलाई पनि भेदन गरेर परम मोक्ष वैकुण्ठ आदि लोकलाई प्राप्त गर्ने अभिष्ट सिद्धिका लागि तपस्या गर्न थाल्नुभयो। बिहान सुहा सुधा हुन्थ्यो, सत्रम स्वर्गाय लोकाय सहस्र समासत त एकदा तुमनय प्रातः होताग्नय। प्रातः कालमा उठ्यो, चक्रकुण्डमा स्नान गरौ, गोमतीमा स्नान गरौ, बट वृक्षको भेदमा आएर आफ्ना सम्पूर्ण नित्य कर्महरू अग्निहोत्र आदि गर्नुहुन्थ्यो। मध्याह कालमा सबै सकेर सन्त मण्डली भेला हुन्थ्यो र सत्सङ्ग सुन्नु प्रारम्भ। सबै विरक्त महापुरुषहरू थिए, परमार्थका कुरा हुन्थे, सत्सङ्ग हुन्थे। तिनी 88,000 ऋषिका तपोबलका कारण सुतजी नामरेका सन्त घुम्दै फिर्दै घुम्दै फिर्दै भ्रमण गर्दै देशाटन गर्दै लोकयात्रा गर्दै टुप्लुक्क यहाँ आइपुग्नुभयो। आहा, यस्ता परमहंस महान भागवतका व्याख्याता पुराण इतिहासाचार्य सुतजीको आगमनको सबैले उठेर स्वागत गरे। सुतजी महाराजको, सुतजी महाराजको, सुतजी महाराजको स्वागत गरे। फुलमाला लगाए, पुष्प गुच्छ अर्पण गरे, जय जयकार गरे। सबै ऋषि मुनिहरूलाई सुतजीले हात जोड्नुभयो र सिंहासनमा गएर विराजमान हुनुभयो। ऋषिहरूले प्रश्न गरे, तोया खलु पुराणानि सेतिहासानि नगहे अनग, हे निष्पाप हे प्राप्रयुक्त मुनि, हजुरको इतिहास र पुराणका खलु भनेको निश्चय नै विद्वान हुनुहुन्छ, हजुर महान विद्वान हुनुहुन्छ, पुराण र इतिहासका व्याख्याता हुन्, धर्मशास्त्रको राम्रो ज्ञान छ। हजुरले सुखदेव स्वामीले महाराज परीक्षितलाई सुनाउँदाखेरि आफै बसेर भागवती कथा सुन्नु भएको छ, त्यो अमृत कथा हामीलाई प्रधान गुरु बक्सिस गुरुले शिष्यहरूलाई गुरुले गुप्तभन्दा गुप्त कुरो बताउँछन् भन्ने छ। यस कारणले हजुर कृपा गरेर हामीलाई त्यो अद्भुत चरित्र सुनाउनुहोस्, हामी सुन्न चाहन्छौँ। भद्रता भूरि भूरि कर्माणि श्रोतव्यं विभागसः, हे प्रभु, कलियुगका मान्छे साह्रै छोटो आयुका हुन्छ, बुद्धि पनि साह्रै छोटो हुन्छ, साह्रै छोटो हुन्छ कलिका मान्छे, राग ईर्ष्या द्वेषले ग्रस्त। अर्काको भलो कलियुगको मान्छेले चाहँदै चाहँदैन, मुख ठिक्क पारेर भित्रभित्र कटकट भएर काम गर्छ, छुरा धारा अभियान, अर्कालाई नराम्रो भएकै प्राय देख्न चाहन्छन् कहिलेका मनुष्य, उदार कमै हुन्छ। यस कारणले मन्द बुद्धि भएका हुन्छ यिनीहरू, अल्पायु भएका हुन्छन्, दूरदर्शी दृष्टि दूरदृष्टि हुँदैन, आयु पनि छोटो हुन्छ, समय अत्यन्तै छोटो हुन्छ। यस्ता मनुष्यको कल्याणको लागि के होला गुरुदेव, त्यो भगवत चरित्र उद्धारको लागि सुनाइ बक्सु स्वामी कृष्ण। अनि भगवान् पराग परखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी प्रिया प्रीतम श्री राधा कृष्ण देवकी र वसुदेवका गर्भबाट र महाराज विश्वभानु र कीर्तिका गर्भबाट प्रकट हुनुभयो। कसरी प्रकट हुनु त्यो सुन्न चाहन्छ। भगवान्ले अवतार लिएर पृथ्वीमा के गर्नुभयो प्रभु त्यो सुन्न हामीले सुनेका छौँ। हामीले के सुनेका छौँ भने यो डरलाग्दो भवसागरमा जाकिएका मनुष्यहरू अर्थात् कालद्वारा थप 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 र काँपेका मनुष्यहरू, कालद्वारा काँपेका मनुष्यहरू कालबाट मुक्ति प्राप्ति गर्नका लागि कहाँ जान्छन् भन्दा भगवान् अर्थात् यद्विभेति स्वयं भयम्,
तथा सद्यो विमुच्येत यदि भेति स्वयं भयम्। स्वयं भयम् त्यो संसारलाई भय दिने वाला काल पनि केवल कृष्णका शरणागत भक्तहरू बाट भयभीत हुन्छ। जसको शरणमा गयो भने काल पनि डराउँछ, त्यसलाई काललाई पनि परास्त गर्नेवाला श्री कृष्णको चरित्र कृपा गरेर हामीलाई बताइ बक्सुस् त। कालका पनि काल कृष्ण यदि भेटी स्वयं भयो। कालका पनि काल कृष्ण कालले के भयभीत हुन्छ। यता महाकाल हाम्रा कृष्णको चरित्र हामीलाई सुन्न सुन्न चाहन्छु। भगवान्ले अवतारले के सत्कर्म गर्नुभयो त्यो सुन्न चाहन्छु। ठुला ठुला ऋषि महर्षि जसको सान्निध्य प्राप्त गरेर कल्याण भएको चरित्र सुन्न चाहन्छु। भगवान्ले कस्ता माथि अनुग्रह गर्नुभयो, कसको विनाश गर्नुभयो त्यो चरित्र सुन्न चाहन्छु। प्रभु जसका उत्तम श्लोक भगवान्का चरित्र सुन्दा, तिनका लीलाहरू सुन्दा पद पदमा रसास्वद रसानुभूति हुन्छ। त्यो सबै कथा सुनाइबक्छु हामीलाई। हे अमित तेज भएका भगवान्ले गुण कपट मानुस आफ्नो वास्तविक स्वरूपलाई लुकाएर छिपाएर भगवान के गर्नुभयो भन्दाखेरि मानुस मनुष्य रूप धारण गरेर आउनुभएको छ। त्यस्ता भगवान् श्रीकृष्णले अरू बलराम र बलरामका साथमा के गर्नुभयो त्यो सुन्न चाहन्छु। कृतवान् किल वीर्याणि सहरामेण केशव। सहरामेण केशव राम भगवान् बलरामका साथमा मेरो केशव कन्हैयाले श्याम सुन्दरले अरू के लिया गर्नु। भगवान् यो सर्वत्र कलिको प्रभाव देखेर यो नैमिषारण्यमा आएर हामी बसेका छौँ, यो वैष्णव तीर्थमा आएर बसेका छौँ। क्षेत्रस्मिन् वैष्णवे वयम्। हामी वयम हामीहरू यो अस्मिन् क्षेत्र यो वैष्णव क्षेत्रमा आएर हाम्रो धर्म रक्षाको लागि हाम्रो प्राण रक्षाको लागि यहाँ बसेका छौँ। गुरुदेव कृपा गरेर मोक्ष धर्मको लागि गर्नुहो र 125 वर्षीला गएर मेरो गोविन्द गोलोक धाम सवारी भएपछि धर्म कसका शरणमा गात गयो यो पनि मलाई गर्नुहो। धर्म कम शरणम गत स्वम काष्ठ मदुनो पेते धर्म कम शरणम गत। भगवान् गोलोक सवारी भएपछि धर्म कसको यो गर्नु भएर प्रथम स्कन्दको पहिलो अध्यायमा निर्भर गर्नु, द्वितीय अध्यायमा गएर व्यासजीले भन्नुभयो अब के भयो त्यो कथा सुनौ। प्रवक्तुम उपचक्रमे अब व्याख्या गर्नु उपचक्रमे सुरु गर्छ। बडा ध्यानपूर्वक श्रुतवाचायं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरकात आजुहार उत्रेति तन्मयतया तरभो विनिदो मम सर्वभूतहृदयं निमान्तो। अब यहाँ श्रुतजी भन्नुहुन्छ सुखदेवको वन्दन गर्नुहुन्छ, सुखदेव स्वामीलाई प्रणाम गर्नुहुन्छ। सुखदेव र व्यासजीलाई प्रभु राम्रो स्तुति गर्नुहुन्छ। दुईटा सुखदेव कस्ता हुनुहुन्छ, आमाका पेटबाट पैदा हुनुभयो, जसको नित्य नैमित्य कृत्य भएकै थिएन, जनै लगाउँथे धारण गर्ने गरेकै थिएन, गायत्री मन्त्रको दीक्षा प्राप्त गरेकै जन्मिना सर हिमालय हिमालय बडो भगवत चिन्तन गर्दै आधार मेरो एउटा भगवत पधार बिन्द आधार मेरो एउटा
पदारविन्द माता पिता सखा हुन् भगवत पदारविन्द सर्वस्व जिन्दगी को लागे हिमालय हिमालय तिर लागे सप्तकोशी को शिखर उद्गम स्थल तिर हिमालय तिर लागे उत्तराखंड तिर त्यहाँ गएर वनमा बसेर गोपाल मन्त्रको जप गर्न थाल्नुभयो रमया पुटितो मन्त्रम परमष्टादशाक्षरम पद्म पुराण पाताल गोपाल रूपको चिन्तन गर्नुभयो शुकदेव स्वामीले मानसिक पूजाहरूद्वारा कृष्णको पूजा गर्नुभयो र 18 अक्षरको जप गर्न थाल्नु समय हेर्नु छ अब यता भगवान वेदव्यास पुत्र जंगल पसे भन्ने थाहा पाएर हुँदै हुँदै पछाडि पुग्नु पुत्रे तन्मयतया हा पुत्र हा पुत्र हा वत्स हा छोरा मेरो बुढेसकालको बाबु तिमी कहाँ गयो मेरो बच्चा कहाँ गयो हे बेटा तिमी कहाँ गयो हे पुत्र हे मेरो एउटा सन्तान एक्लो सन्तान बाबु तिमी कहाँ गयो भन्दै सुखदेव स्वामीलाई पक्रन वेदव्यास पछि पछि जानुभयो सुखदेव अघि अघि जानुभयो सारा वृक्षहरूले सुखदेवलाई प्रणाम गरे धरतीले सुखदेवलाई प्रणाम गरे आकाशले सुखदेवलाई प्रणाम गरे त्यस्तो अद्वितीय महापुरुष न भूतो न भविष्य धरतीमा सबैले प्रणाम गरे आज साक्षात श्री कृष्ण यो बाटो जाँदै हुनुहुन्छ मनुष्यले जाँदै सबैले नतमस्तक भएर ढोगे बाटामा ब्रजेका केही अल्मलेका गोपिनीहरू एउटा गाउँका गोपिनी भएर प्रकट भएका थिए उनीहरूले कृष्णको दर्शनको अपेक्षा तृप्त भएको थिएन आज सुखदेव कृष्ण भएर कृष्ण सुखदेव भएर आउनुभएको थियो तिनै ब्रजेका गोपिनी कुनै सरोवरमा यमुनामा नुहाए जस्तो स्नान गरिरहेका थिए गोपालजीको आगमन भयो सुखदेव भगवानको उनीहरूले जलबाट हात लिएर प्रणाम गरे स्तुति गरे अगाडि बढ्नुभयो सुखदेव स्वामी हिमालय त्यही बाटो व्यासजी आउँदै हुनुहुन्थ्यो महर्षि वेदव्यासलाई देख्नुभयो महर्षि वेदव्यासलाई देखेर ती कन्याहरूले वेदव्यासलाई आएर त्यसलाई दुर उठेर कपडा पहिरे कपडा लगाए वेदव्यास ती अल्मले भयो शङ्का उपशङ्का उत्पन्न भयो मेरो सुख 16 वर्षको सुकुमार ठिटो युवा जवान बालक सुखदेव स्वामी यो बाटो हिँड्दा तिमीहरूले कपडा लगायो त म 80 वर्षको बुढो वृद्ध शरीरले पनि जर जर भएको बुढो आउँदाखेरि तिमीहरूले कपडा लगाए के हो यसको रहस्य के हो छोरी हो प्रश्न गरे ती सानी सानी गोपिनीहरूले भने पिताजी के हामीले भनेको कुरामा अगाडि सानै हुन्न भनौँ त्यो भगवान् सुखदेव स्वामीले मायामय कुण्ड निर्माण गर्नुभयो मायामय गोपिनी खडा गर्नुभयो कुमारीहरू खडा गर्नुभयो किन मेरा बाई अर्म लिउन् र म डाँडो काट्न पाऊँ होइन तिनैसँग गफ गर्न थाल्नुभयो बिहान रहस्य खुलाउन थाले पिताजी तपाईँ रिसाई हुन्न भने रिसाइ बक्सन्न भने हामी त्यो तात्विक वास्तविकता तपाईँको समक्ष पोख्न छ देवी भन न भन किन किन म रिसाउँछु पिताजी तपाईँको शरीरको जर्जर भयो त मन जर्जर भएको छैन एउटा पुत्रको अपेक्षाको लागि तपाईँ हा पुत्र पुत्रे ती तन्मय तयार भएर दौडनु भएको छ तपाईँको मनमा त्यति धेरै कामा सत्त छ अनि तपाईँ यस्तो कामी पुरुषलाई देखेर लाजले भुतुक्क भएर कपडा लगाए तर तपाईँका छोरा सुखदेवलाई देह गेहात्मा बुद्धि विस्मृति छ अविस्मृति श्रीधर पाद पद्मय भगवान् गोविन्दको र कमलको मात्रै स्मृति छ अरू सारा दुनियाँका प्रपञ्च सुखदेवलाई विस्मृति भएको छ यसै कारणले हामीले कपडा नलगाएका हौँ तपाईँमा त्यो विस्मृति स्मृति छ त्यस कारणले कपडा लगाएका हौँ तपाईँको दृष्टिमा स्त्री पुरुष भन्ने पनि ज्ञान छ त्यस कारणले कपडा लगाएका हौँ
यति कुरा कन्था तल्ला तल्लै कहाँ पुग्नुभयो सुखदेव? अब वृक्षले भने, हे व्यासजी तपाईँ प्रयत्न नगर्नुहोस्, फर्किनुहोस्। अन्तिममा सुखदेवलाई नपाएर फेरि व्यासले भावुक भएर आफ्ना कुटियातिर फर्कनुभयो। भनिन्छ पद्म पुराणमा त के भनेको छ भने, मर्नका लागि महाभारतको वन पर्व र पद्म पुराणको स्वर्ग खण्डमा वेदव्यासले मर्न भएर कौशिकी नदीको तटमा जानुभयो भनिएको छ। कौशिकी नदीको तटमा वेदव्यास जानुभयो र त्यहाँ बस्न थाल्नुभयो, मर्नका लागि जानुभएको थियो। मलाई थाहा भयो सुखदेव त्यहाँ माथि सगरमाथाका फेदमा बस्छ अरे भनेर हामीलाई कविता लेख्नुभयो र पठाउनु भन्ने पनि आउँछ। त त्यस्ता वेदव्यासलाई हामी सबैले ढोगौँ, नमस्कार गरौँ, प्रणाम गरौँ, सुखदेव स्वामीलाई प्रणाम गरौँ। अखिल शास्त्रका ज्ञाता, अध्यात्म जगतका बत्ती, सम्पूर्ण शास्त्रका कोही यो कुरा व्याख्या गर्न सक्ने महर्षि वेदव्यासलाई पनि प्रणाम गर्नुभयो। अनि भगवान् नारायण, नर र नारायण देवी सरस्वती र व्यासलाई स्तुति गर्नुभयो, प्रणाम गर्नुभयो। जय जय काल भो, दुन्दुवी बजे, नगडा बजे, जय हो, प्रारम्भ गर्नुभयो। जय भागवत भगवानको, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासजीले भगवान् नारायणलाई नमन गर्नु, नरहरूमा उत्तम पुरुषोत्तमलाई नमस्कार गर्नु, देवी दुर्गालाई, सरस्वतीलाई र व्यासलाई प्रणाम गर्नु र सद्ग्रन्थ भागवतको जय जयकार गर्दै अब मुनिहरूलाई उत्तर दिन लाग्नु। सुतजी र व्यास, मय सार पृष्ठोऽहं भवद्भिः लोकमङ्गलं यत्रित कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसिद्धति। यो आत्मा नि ईश्वरको अंश, कसको? ईश्वरको अंश। यो आत्माले उही परमात्मालाई पाएपछि मात्रै आत्मा सन्तुष्टि हुन्छ, अन्यथा सन्तुष्टि हुन्छ। आत्मा सम्प्रसिद्ध दिवन, आत्मालाई प्रसन्न गराउने दुनियाँमा कुनै वस्तु छैन, एउटै भगवत कथा हो, भगवत चरित्र। आत्मा सम्प्रसिद्ध दि, जसका कारणले आत्मा सन्तुष्ट हुन्छ, प्रसन्न हुन्छ, मन आनन्दित हुन्छ। यस्तो हजुरहरूले प्रश्न गर्नुभएको छ, हे सौनका ऋषिहरू, मुनय साधु पृष्ठ हो, हजुरले राम्रो साधु भने राम्रो मङ्गलमय प्रश्न गर्नुभएको छ। यो प्रश्न कस्तो छ? भवद्भिः लोकमङ्गलम्, भवद्भिः हजुरहरूको त मङ्गल हुन्छ हुन्छ, भवद्भिः लोकमङ्गलम्, भवद्भिः हजुरको त मङ्गल भइ नि जान्छ, लोकमङ्गलम्, सारा दुनियाँका प्राणीको पनि त मङ्गल हुनेवाला प्रश्न गर्नुभएको छ। यत्कृत कृष्ण सम्प्रश्नो, भगवान् श्रीकृष्णका विषयमा जसले प्रश्न गर्छ, जो प्रश्न गरिन्छ, त्यसले आत्मा सन्तुष्टि हुन्छ, किन हामी भगवान्का अंश हौँ, हो कि होइन? मै वांशो जीवलोके जीवभूत जीवभूत सनातन, भगवान् श्रीकृष्णका अंश विभूति भएको हुनाले उसको कुरा गर्दा हामीलाई खुसी हुन्छ। हाम्रो बाबुको प्रशंसा भयो भने छोरो खुसी हुँदैन? हुन्छ। अंश हामी प्रभुका हौँ, प्रकृतिका हैन, oh।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ